कालेबुङका पेम्पोर छिरिङ भोटियालाई स्पेसियल पोक्सो कोर्ट कालेबुङद्वारा सश्रम आजीवन कारावासको सजाय सुनाएको छ। एक वर्षसम्म आफ्नै भान्जीलाई यौन शोषण गरेको अभियोगमा कोर्टले सबै पक्षको गवाहीको बयान सुनवाई पुरा गरेपछि दोषीलाई 1,00,000 रुपियाँको जरिमाना सहित सश्रम आजीवन कारावासको सजाय सुनाएको छुटेर जाओस् र आज स्पेसियल पोक्सो कोर्ट कालिम्पोङले अक्युज पेम्पो छिरिङ भुटिया नामक व्यक्तिलाई आफ्नै भान्जीलाई 1 वर्षसम्म लगातार शारीरिक शोषण गरेको र उसलाई कसैलाई भनेको खण्डमा मार्ने धम्की दिएर शारीरिक शोषण लगातार रूपमा गरेको केसमा इन्भेस्टिगेसन कम्प्लिट भएर श्रीमती शान्ति लामा आइओले इन्भेस्टिगेसन रिपोर्ट चार्जसिट बुझाइसकेपछि सम्पूर्ण रूपले ट्रायल हाम्रो स्पेसल पब्लिक प्रोसिक्युटर श्रीमान प्रेम प्रधानले गर्नुभएर आज कोर्टले अन्तमा त्यसलाई आजीवन कारावास सश्रम कारावास रिगरस इम्प्रिजनमेन्ट त्यो दोषी व्यक्तिलाई प्लस 1,00,000 रुपियाँ फाइन तोकिदिएर सजाय सुनाउनु भयो र यो समाजको निम्ति एकदमै राम्रो म्यासेज हो। भोलिपल्ट पनि कालेबुङ जस्तो सानो जग्गामा बार बार यो पोक्सो केसेसहरू रिपिटेडली आउने जुन प्रथा अहिले देख्दैछौँ अचम्म तरिकाको त्यो प्रथालाई यो एउटा म्यासेज गएको छ समाजमा कि यदि तिमीले दोष गर्छौ भने तिमीले सजा भोग्नु तयार हुनुपर्छ भन्ने आज हामीलाई लागेको छ। प्रश्न गर्नुभयो यो गुनासो यो पब्लिकमा एउटा छ कि सजाय किन भएको छैन। सजाय भारतको संविधानले प्रत्येक व्यक्तिलाई अब कानुनले के भन्छ भने नि चाहे 100 व्यक्ति छुटेर जाओस् तर एकजना पनि निर्दोषलाई सजाय नहोस् भन्ने एउटा सिद्धान्त छ कानुनी सिद्धान्त। त्यो सिद्धान्तलाई पालन कोर्टले गर्नुपर्छ र एउटा मान्छेलाई सजाय दिनुको निम्ति सम्पूर्ण कर्नरहरूलाई चारै पक्षबाट हेर्नुपर्छ। विटनेसेसको बयानहरू छ देख्ने नदेख्ने सर्कमस्टान्सियल एभिडेन्सेस कस्तो आउँछ मेडिकल सपोर्ट कस्तो छ है आइओले इन्भेस्टिगेसन कसरी यहाँ गरेर बुझाएको छ र कोचमा कोर्टमा पनि फेयर ट्रायलको कुरा हुन्छ दुइटै पक्षलाई उसलाई पनि पर्याप्त अपर्च्युनिटी दिनु पर्यो डिफेन्ड हुनुको लागि त्यो सबै कन्क्लुड गरेर मात्रै कसैलाई सजाय दिनुपर्ने हुन्छ र त्यो सजायहरू सबै गर्दा गर्दा त्यसै पनि हाम्रो कोर्ट हिजो अस्ति मात्रै सुरु भएको कालिम्पोङमा डिस्ट्रिक्ट र स्पेसल कोर्ट पनि थिएन स्पेसल पब्लिक प्रोसिक्युटर्स पनि थिएन भर्खरै आएर सुरु भएर पनि यतिको समयमा फेरि बिचमा कोभिडले गर्दाखेरि लास्ट इयर पनि लगभग 6 महिना यो वर्ष पनि 4-5 महिना काम गर्नु पाइएन त्यो सबैलाई ओभरकम गरेर पनि अन्तमा सत्यको जित भएर एउटा दोषी व्यक्तिलाई सजाय भएको छ त्यसको निम्ति हामी खुसी छौँ। यस्तो केसेसहरूमा के भन्न चाहनुहुन्छ विशेष गरी सङ्घ संस्थानहरू जो अगाडि आउनुहुन्छ उहाँहरूले आएर कोर्टलाई दबाउ त्यो त कोर्टले त आफ्नै गर्ने हो बाहिरको जजमेन्ट कोर्टमा लागू हुने होइन कोर्टले आफ्नो प्रोसिड्युर फलो गरेर गर्ने हो कोर्टमा दबाई दिनु दबाउ दिनुभन्दा चाहिँ मेरो एडभाइस चाहिँ उहाँहरूलाई के छ भने नि विशेष गरी त्यो विटनेसेसहरूलाई किनभने मैले देख्दैछु म्याक्सिमम् यस्तो भिक्टिम्सहरू विपन्न परिवारको बेसी हुन्छ अनि उनीहरूको आर्थिक अवस्था ठिक हुँदैन उनीहरू कोर्टमा आएर फाइट गर्नु कोर्टमा आउनु र जानु नै उनीहरूको लागि पहाड जस्तो समस्या हुने हुन्छ। एउटा मान्छे लिङ्सेखाबाट तोदे ताङताबाट धेरैवटा हाम्रो सुदूरवर्ती जग्गाहरूबाट घरिघरि कोर्टमा आएर गवाही दिनु गाडीको व्यवस्था खाने व्यवस्था त्यो व्यवस्थाहरूमा त्यो गवाहीहरूलाई सघाउने त्यो भिक्टिम नानीलाई संरक्षण दिने त्यतापट्टि काम गरिदियो भने चाहिँ एकदमै सजिलो हुन्छ यसरी उहाँहरूलाई न्याय दिलाउनुको निम्ति। यो कालिम्पोङ जी केसेसहरू कालिम्पोङ कोर्टमा आएको छ लगभग 80-भन्दा धेर केसेसहरू कालिम्पोङ कोर्टमा अहिले पनि लम्बित छ आज यसको कम्प्लिट भयो। यति केसेसहरूमा सबै एउटा भाइटल डिसिसन चाहिँ यही हो जो फर्स्ट हो अब धेरैवटा केसेस पेन्डिङ छ त्यो पनि अब कति त कम्प्लिट भर्ज अफ कम्प्लिसन छ कोही बिचमा छ अब फेरि बिचमा अब कोभिडले गर्दाखेरि रेस्ट्रिक्सन्सले गर्दाखेरि गवाहीहरू आउनु सकेको छैन उहाँहरू कम्प्लिट भयो भनेदेखि अब चाहिँ लगातार रूपमा यसको फैसलाहरू आउने हामीले आशा अच्छा यो जुन चाहिँ डिसिसन लियो यो त यो कोर्टबाट त फेरि तपाईँहरू हाइकोर्टमा पठाउनुहुन्छ होइन पर्दैन यदि कुनै पक्षले अपिल गर्नु चाह्यो अक्युज यो के अरे हाम्रो अक्युजले अपिल गर्न चाह्यो भने उसको अधिकार छ हाइकोर्ट छैन तर दिस अब यो कोर्टको लागि यो ट्रायल चाहिँ अब ट्रायल चाहिँ घरिघरि हुँदैन माथिल्लो कोर्टमा गएर पनि ट्रायल फ्याक्ट्समा अब ट्रायल हुँदैन फ्याक्ट्स कम्प्लिट भएर कोर्टले सजाय सुनाइसक्नुभयो अब ल पोइन्टमा अपिल गर्नु सक्ने हुन्छ उहाँको अधिकार छ। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान इन्वर्टर और स्टेबलाइजर लगाओ परेशानी से निजात पाओ।
घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट्स, पानी टंकी मो, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400. दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे, डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1-800-572-9851। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो, हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल, हैथवे, CCN या NXT डिजिटल, हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यसले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवाइज डाक्टर केन्सिया, गल स्टोन, किडनी स्टोन, युटिआई, ऑस्टियोआर्थराइटिस, गाउट, ट्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।